हेलो नमस्कार, तपाईहरुलाई जीबीआई च्यानलमा स्वागत छ। तपाईहरुलाई म आजको यस भिडियोमा यदि तपाईले एसआईपी सिस्टेमेटिक इन्भेस्टमेन्ट प्लान गर्नु भएको छैन भने तपाईहरुलाई यसै भिडियो मार्फत जतिसक्दो छिटो एसआईपी गर्न आग्रह गर्दछु। र यदि तपाईलाई एसआईपी मा रजिस्टर कसरी गर्ने भन्ने जानकारी छैन भने यो भन्दा पहिलेको भिडियोमा मैले एसआईपी मा कसरी रजिस्टर गर्ने भन्ने भिडियो बनाएको छु र तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। तर मैले आजको यस भिडियोमा तपाईले एसआईपी मा रजिस्टर गरिसक्नु भएको छ र तपाईले अब त्यो एसआईपी को पेमेन्ट कसरी गर्ने भन्ने कुरा आजको यस भिडियोमा देखाउन गइरहेको छु। मैले पहिले नै NIBL सहभागिता फन्डमा एसआईपी रजिस्ट्रेसन गरिसकेको छु र अब त्यो रजिस्ट्रेसन गरेको एसआईपी को पेमेन्ट कसरी गर्ने भन्ने कुरा आजको यस भिडियोमा देखाउन गइरहेको छु। त्यसको लागि भिडियो सुरु गरौँ। त्यसको लागि मैले क्रोम ब्राउजर खोलेँ र क्रोम ब्राउजर खोलिसकेपछि NIBL क्यापिटलको वेबसाइट खोल्छु, niblcapital.com। र यो वेबसाइट हानिसकेपछि यसरी NIBL यस क्यापिटलको वेबसाइट खुल्छ। तपाईले यसमा हेर्न सक्नुहुन्छ आजको करेन्ट NAV 10.28 छ। र सिधै जाउँ यो म्युचुअल फन्डमा र यो फर्स्टमा छ अनलाइन NIBL सहभागिता फन्ड। यसमा जाने। यसमा गइसकेपछि यदि तपाईले रजिस्टर गरिसक्नु भएको छ र युजर नेम पासवर्ड पनि पाइसक्नु भएको छ भने यो सिधा लगइनमा जाने, अथवा तपाईले युजर नेम पासवर्ड पाउनु भएको छैन भने यो साइन अप बाट गएर गर्नु होला। मैले युजर नेम र पासवर्ड पाइसके, त्यसैले म यो लगइनमा गएँ। लगइनमा गइसकेपछि यसमा युजर नेम राख्ने र तल पासवर्ड राख्ने। र युजर नेम र पासवर्ड राखिसकेपछि यसलाई लगइन गर्ने। लगइन गरिसकेपछि यसरी एसआईपी को पोर्टल खुल्छ। यसरी खोलिसकेपछि पेमेन्ट गर्नको लागि यो सिधा एसआईपी मा जाने र यो एसआईपी मा गएर यो सेकेन्डमा छ एसआईपी पेमेन्ट, यसमा जाने। यसमा गइसकेपछि यसमा अहिले केही देखेको छैन र यसमा तपाईको यो स्किमको नेम आउँछ। यसमा डिपोजिटेड पार्टिसिपेन्ट भइहाल्यो, यसमा BOID नम्बर भयो। यसमा अहिले केही आएको छैन र हामीले यो लोडमा क्लिक गरिसकेपछि तलपट्टि आउँछ हामीले पेमेन्ट गर्नुपर्ने पैसा। यसमा छ इन्स्टलमेन्ट नम्बर सेकेन्ड टाइम हो यो मेरो यो दोस्रो चोटि हो, त्यसैले इन्स्टलमेन्ट नम्बर 2 आको। यसमा एसआईपी एमाउन्ट, यसमा एक्सन डेट, मैले तिर्न पर्ने डेट यसरी आएको छ र यसमा क्लिक गरेर सिलेक्ट गर्ने र तलपट्टि एमाउन्ट आउँछ र यसमा पेमेन्ट गर्नको लागि प्रोसिड फर पेमेन्टमा जाने। यसरी गइसकेपछि यसमा आउँछ डिटेल्स, केबाट तिर्ने, कनेक्ट आइपीएस, खल्ती, NIBL को ब्याङ्किङ, ई सेवा केबाट तिर्ने। मैले कनेक्ट आइपीएस बाट पे गर्छु, त्यसरी यसमा क्लिक। यसरी कनेक्ट आइपीएस खोल्नको लागि आउँछ। यसरी यो हानेर मैले साइन इन गरेँ र यसमा पासवर्ड हानेर साइन इन गरिसकेपछि यसरी खुल्छ। यसरी पेमेन्ट डिटेल्स आउँछ। र यसमा मैले मेरो एकाउन्ट चुज गरेर यसलाई सबमिट। यो तपाईलाई जानकारी नै छ होला, वान टाइम पासवर्ड आउँछ र वान टाइम पासवर्ड हान्ने। र यो वान टाइम पासवर्ड हानेर यसलाई सबमिट गर्ने। सबमिट गरिसकेपछि ट्रान्ज्याक्सन सक्सेसफुल, यसलाई ओके गर्ने। ओके गरिसकेपछि अब यता गएर हेरौँ। यसमा गएर फेरि एसआईपी पेमेन्टमा गएर फेरि यो लोडमा गएर हेर्यो भने यसमा You have no pending SIP installment right now भनेर भनेको छ।
पहिला एकचोटिको पेमेन्ट गर्न थियो, त्यसैले आएको थियो र हामीले पेमेन्ट गर्यौँ। पेमेन्ट गरिसकेपछि फेरि त्यसमा गएर लोड गरेर चेक गरेर हेऱ्यो भने यसरी पेमेन्ट भइसकेपछि यसमा पेन्डिङ छैन भनेर आउँछ र यसलाई ओके गरिदिउँ। ड्यासबोर्ड र यसलाई बन्द गरिदिने, लगआउट। र यसरी हामीले आफ्नो एसआइपी को पोर्टल खोलेर एसआइपी को इन्स्टलमेन्ट पेमेन्ट गर्न सक्छौँ। आशा छ कि यहाँले यो भिडियो हेरेर पक्कै पनि आफ्नो एसआइपी को इन्स्टलमेन्ट पे गर्न सक्नुभयो र भिडियोको अन्त्यसम्म हेरिदिनु भएकोले तपाईलाई धेरै धेरै धन्यवाद।